नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो गाइज। तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आजको हाम्रो भिडियो चाहिँ यता भाइरल पुलको हुनेछ होइन, जुन भाइरल पुल चाहिँ यता फर्पिङ दक्षिणकाली स्थित रहेको छ। र कहाँबाट जान सकिन्छ होइन, कुन ठाउँबाट आउँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ त्यो बाटो चाहिँ म देखाइदिन्छु। र होइन यसमा चाहिँ बस डाइरेक्ट लाग्छ है। बस चाहिँ यता हाम्रो फर्पिङको बस पार्क यता आरएनएससीबाट बस चढ्न सक्नुहुन्छ। र त्यहाँबाट बस चढेपछि तपाईँहरू डाइरेक्ट यता बन्जारमा आएर ओर्लिनुहोस् र त्यहाँबाट चाहिँ अनि कता जाने हो त्यो म देखाउँछु तपाईँलाई भिडियो मार्फत। सो सबैजनाले भिडियो हेरेर साथ दिनु होला र के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनुहोस्। ओके, भिडियो अब सुरुवात गर्छौँ हामी भिडियोको। बन्जाङ चाहिँ बस स्टेसन र यहाँ रहेको छ एउटा ठेलागाडा होइन, जहाँ चाहिँ एकदमै मिठो मिठो खानेकुरा पाइन्छ। ब्रेड अम्लेट, बारा, चटपटे पानीपुरी, लाफिङ छोइला, मोमो, ससेज, चाउचाउ सधैँको 1 12। सो गाइज, भोक लाग्यो भने चाहिँ खाजा खानको लागि यहाँ पनि छ। अनि त्यसपछि भनेको अब तपाईँहरू जाने बाटो भनेको चाहिँ हामी अब यताबाट जान मिल्छ है। सो बाटो त दुईवटै छ, छन् चाहिँ अब यताबाट नि छ, छन् चाहिँ यताबाट जाँदा पनि मिल्छ। र हामी जाने चाहिँ भनेको चाहिँ अब त्यो साइडबाट जान्छ। र जहाँ आज चाहिँ जहाँसम्म लाग्छ बाटो मर्मत हुँदैछ जस्तो लागेको थियो बाटो। यता चाहिँ भयो यो हाम्रो दक्षिणकाली मन्दिर जाने बाटो चाहिँ यता चाहिँ। अनि यतापट्टि चाहिँ भनेको चाहिँ जुन हामी जाँदैछ त्यहाँ जाने बाटो चाहिँ यो हो। यहाँ आइपुग्छ, यहाँबाट तलतिर नगइकन चाहिँ माथि जानुपर्छ। र यहाँबाट गएर चाहिँ स्ट्रेट गएपछि चाहिँ हामीले देख्न सकिन्छौँ पारिरहेको फर्पिङ बजार। यहाँ चाहिँ अहिले बाटो मर्मत कार्यक्रम चल्दैछ। तपाईँहरूको साधन छ भने साधनमा पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ छ गुम्बा रहेको छ, जहाँ म्याक्सिमम् चाहिँ अब खै नेपाली चाहिँ गएको देख्दिनँ होइन, टुरिस्टको लागि मात्रै जस्तो लाग्छ। यहाँ चाहिँ बाटो राम्रो हुँदैछ, अन्त पछि थियो ढलान हुँदैछ। अहिले अब आज चाहिँ अलिकति मौसम पनि त्यस्तै गडबडी भएको कारणले चाहिँ अलिक राम्रोसँग फर्पिङ बजार देखिँदैन। यता चाहिँ सतीखेल भयो, यो चाहिँ यो भनेको अब भन्ज्याङ एरिया भइहाल्यो। अनि सतीखेल भयो, यता चाहिँ फर्पिङ बजार रहेको छ, देख्न सक्नुहुन्छ। अलिक के अरे मौसमै अलिकति त्यो भयो क्या, अलिकति नराम्रो छ नि त, त्यही भएर चाहिँ अलिकति क्लियर छैन। अब अरू बेला जस्तो चटक्क परेको घाम मात्र टिलिक्क लागेर अनि लागेलाई यो हुस्सु नभएला चाहिँ कस्तो दामी देखिन्छ क्या यता चाहिँ। अनि हामी जाने भनेको चाहिँ यहाँबाट थोरै देखिन्छ, जुन म तपाईँलाई देखाइदिन्छु होइन। टक्कै यहाँबाट देखिन्छ के देखियो कि देखिएन है तपाईँहरूले है त। थोरै देखाएको छ है, राम्रो क्वालिटी छैन, तैपनि त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। अब गुम्बाको स्कुल चाहिँ यहाँ रहेको छ है, जुन अघि मैले भनेको गुम्बा चाहिँ यो रहेको छ। त्यसको टप देखेर चाहिँ यहाँबाट चाहिँ यस्तो रहेको छ। त्यो चाहिँ गाउँ चाहिँ सानो छ, राम्रो छ यहाँ पनि। सतीखेल यहाँबाट यस्तो देखिन्छ। लगभग अब धेरै टाइम लाग्दैन हामीलाई, त्यो बसबाट ओर्लिए चाहिँ त्यस्तै धेरै भनेको त्यस्तै 10 मिनट भनौँ न। हुन त लाग्दैन होला 10 मिनट होइन, सुरु जाँदाखेरि सरासर गयो नि, त्यही पनि 10 मिनट भनौँ। त्यही हो गाइस। ओके, यहाँनिर आइपुगेपछि फेरि दुईवटा बाटो छ होइन। यहाँ चाहिँ फेरि तपाईँहरू झुकिनु होला, माथिपट्टिको बाटो चाहिँ हो, यहाँबाट जानुपर्छ माथि। मान्छे गाह्रो चाहिँ यहाँ त सल्लाहकारी।
ओके ओके अब चाहिँ पुल लाग्छौँ पुलमा पुल चाहिँ यस प्रकारको रहेछ होइन फर्स्टमा हिँड्दाखेरि अब कोही कोहीलाई चाहिँ हाइटदेखि डर लाग्छ भने चाहिँ अलिकति डर हुन्छ अदरवाइज रमाइलो छ है पुल चाहिँ हामी एकछिन एक लट चाहिँ अब अर्को साइडमा जान्छौँ पुलको अर्को साइडमा त्यहाँबाट एक भिडियो बनाउँछौँ हेर्नु चाहिँ यस्तो दामी छ नि टकाएर होइन यसो सरर ठाउँमा बसेर बिचतिर लगभग बिचतिर आइपुग्छु होइन बिचभन्दा हल्का कटे चाहिँ त्यही हो अहिलेपछि अब अरू भिडियो देखाउँदै गर्छु एक लट चाहिँ म उता जान्छु एक लट पुल चाहिँ यस प्रकारको देखिन्छ होइन टक्क लाएर साइट परेको छ नि दामी छ म यतापट्टिको एन्डमा आइपुगेँ जुन चाहिँ यो भन्ज्याङ चाहिँ उतापट्टि साइड हो जुन उतापट्टि अनि यो उतापट्टिको साइड चाहिँ गोपालेश्वर के हेर्नुहोस् टुलैको घाम त लागेको छ तर हुस्सु पनि छ क्या त्यही भएर अलि राम्रोसँग त्यो भएन जुन अघि मैले भनेको गुम्बा चाहिँ यही हो कि पुलले गर्दाखेरि चाहिँ मान्छेहरूलाई धेरै सजिलो भएको छ नि यहाँबाट घाँस काट्नको लागि भन्ज्याङबाट यता आउनु पर्दाखेरि चाहिँ टक्क लगाएर पुलबाट आउँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ नजिक हुन्छ टाइमको धेरै बचत हुन्छ नि त धेरै त्यो पनि छ है फाइदा भएको छ पुलले गर्दाखेरि चाहिँ ओके आजको भ्लग चाहिँ यति नै हुन्छ होइन छोटो भिडियो बनाउनु सोचिरहेको थिएँ मैले जुन यति नै हुन्छ अब यहाँ घुम्ने ठाउँ भनेको चाहिँ मेन भनेको यही हो है अब अनि यही भन्नाले यहाँ आउनको लागि चाहिँ यही हो अनि त्यसपछि यहाँबाट अन्त पनि छ घुम्ने ठाउँहरू त होइन अब यहाँ यता माथि हाइकिङको लागि धेरै राम्रो ठाउँ छ जुन हाम्रो हात्तीवन यो माथिको वन देख्नु भएको छ नि जुन यो माथि त्यो चाहिँ हाइकिङको लागि यहाँबाट जाँदाखेरि चाहिँ हामी चम्पादेवी मन्दिर पनि पुग्न सक्छौँ यहाँसम्म अनि त्यही हो अब भिडियो हेरेर साथ दिनु होला है अब सबैजनाले भिडियो हेरिदिनु होला मेरो अनि त्यसपछि अनि यसरी नै साथ दिइरहनु अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन यस्तै रमाइलो अब होइन छोटो मिठो है अब कहिलेकाहीँ अलि लामो नै भइन्छ भिडियोहरू आज चाहिँ अलिक छोटै छ यसरी नै यसो साथ दिनुभयो भने सब्सक्राइब गरिदिनु होइन जसले गर्दाखेरि चाहिँ तपाईँहरूले यस्तो भिडियोहरू चाहिँ देख्न पाउनुहुन्छ म प्रायः हालिरहेको हुन्छु प्रायः भन्दा नि म अब डेली भ्लग गर्न चाहिँ अलिकति गाह्रै पर्छ है अब डेली भ्लगमा के गर्ने के कस्तो भन्ने त्यो त्यस्तो हुन्छ नि त अनि त्यही भएर डेली भ्लग चाहिँ हाल्न अलिकति गाह्रै पर्ने छ अनि त्यही भएर अब भयो भने अब हप्तामा 2-3 यस्तो सक्दो हाल्ने भनेर सोचिरहेको छु यस्तै हो है अब